नमस्कार प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिवाणी थिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राजनीतिक तरलताले दलहरूमा संकट, एमाले र जसपा विभाजनको साइत कुर्दै कांग्रेसलाई सत्ता र महाधिवेशनको चट्टारो, माओवादी देउबालाई विश्वासको मत जुटाउने प्रयासमा। अमेरिकी सहयोग एमसीसी को बहस पुनः सुरु। पक्षमा रहेको कांग्रेस र विपक्षमा देखिएको माओवादी बीच विवाद बढ्ने संकेत। पारित गराउन एमालेको भूमिका निर्णायक हुने। आज 1875 जनामा कोरोना संक्रमण पुष्टि, 164 जना निको, 21 जनाको मृत्यु। 18 वर्षभन्दा माथिका सबैलाई खोप दिने सरकारको तयारी। लकडाउन र निषेधाज्ञाले प्रभावित शैक्षिक क्षेत्र अझै सम्हालिन सकेन। भर्चुअल माध्यमको पढाइको प्रभावकारिता देखिएन। साना उमेरका विद्यार्थीमा मानसिक समस्या। एमालेको विवाद र प्रतिपक्षको दबावले लुम्बिनी सरकार संकटमा। मुख्यमन्त्रीले विश्वासको मत लिन नमानेपछि विवाद उत्कर्षमा। प्रदेश 2 सरकारमा माओवादी केन्द्र पनि सहभागी। कतारको राजधानी दोहामा तालिबान र अफगान सरकार बीच छलफल। हिंसा अन्त्य र शान्ति स्थापना एजेन्डा भए पनि तत्काल निष्कर्ष निस्कने सम्भावना न्यून। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी को बैठक भोलि बस्दै नेपाली क्रिकेटमा लागेको प्रतिबन्ध फुकुवा हुने अपेक्षा। अब समाचार विस्तारमा। यति बेला सबैजसो राजनीतिक दलहरू समस्यामा छन्। वर्षौंदेखि मौलाएको गुटका कारण दलहरू एकताबद्ध हुन सकेका छैनन्, जसले गर्दा गुटगत रूपमा नेताहरू सक्रिय भइरहेका छन्। दलहरूको सक्रियता देश र जनताको हितमा नभई व्यक्तिगत र दलीय स्वार्थमा केन्द्रित हुने गरेको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको चुनावपछि मुलुकै सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले यति बेला संकटबाट गुज्रिरहेको छ। अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको झगडाले नेताहरू राजनीतिक भविष्य सुनिश्चित गर्न कस्तो रणनीति बनाउने भन्नेमा केन्द्रित छन्। एकता अभियान धरापमा परेका बेला अध्यक्ष ओली आफ्नै गुटलाई पार्टी ठानेर अघि बढिरहेका छन् भने वरिष्ठ नेता नेपाल ओली विरोधी मोर्चालाई सहयोग गरिरहेका छन्। अध्यक्ष ओलीले सोमबारका लागि केन्द्रीय कमिटी बैठक बोलाएका छन्। केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्न आइतबार बिहान 11 बजे स्थायी कमिटी बैठक बोलाएका छन्। यता नेपाल पक्षले भने ओलीले बोलाएको बैठक बहिष्कार गर्दै आएको छ। शुक्रबार मात्रै स्थायी कमिटी र संसदीय दलको बैठक नेपाल पक्षले बहिष्कार गरेको थियो। विवाद समाधानका लागि बनेको कार्यदलले तयार पारेको प्रस्ताव ओली पक्षले स्वीकार गरेको छ भने नेपाल पक्षले परिमार्जन गर्नुपर्ने भनिरहेको छ। सत्ताको बागडोर सम्हाल्न पुगेको दोस्रो ठूलो दल नेपाली कांग्रेसको अवस्था पनि प्रतिकूल नै छ। भदौमा महाधिवेशन गर्नुपर्ने बाध्यतामा रहेको कांग्रेस भित्र पनि विवाद छ। यति बेला क्रियाशील सदस्यता विवादले नेताहरूबीच झगडाको स्थिति सृजना भएको छ। यही बेला सरकारमा सहभागी कुन कुन नेतालाई गराउने भन्नेमा सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच तिक्तता शुरू भइसकेको छ। कांग्रेसमा देउबा र पौडेल बाहेक पनि थुप्रै नेताहरू गुट बनाउन व्यस्त छन्। महाधिवेशन नजिकै गर्दा नेतृत्व हत्याउन कांग्रेसका नेताहरूले गरेको दौडधुपले उग्र रूप लिएको छ। तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र एमाले र कांग्रेसको तुलनामा अलि शान्त छ। तर देउबालाई प्रधानमन्त्री बनाउने अभियानमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल अब उनै देउबालाई विश्वासको मत दिलाउने दौडमा छन्। शनिबार मात्रै दाहालले एमालेका वरिष्ठ नेता नेपाललाई भेट्न उनकै निवास कोटेश्वर पुगेका थिए। सरकारमा सहभागी भइसकेको माओवादी पनि अरू कुन कुन नेतालाई सरकारमा पठाउने भन्नेमा स्पष्ट हुन सकेको छैन। केही नेताहरू एमालेमा गएपछि कमजोर बने पनि त्यसलाई अध्यक्ष दाहालले खासै महत्व भने दिएका छैनन्। चौथो ठूलो दल जनता समाजवादी पार्टी पनि यति बेला विभाजनको संघारमा पुगेको छ। महन्त ठाकुर पक्ष ओलीको कित्तामा छ भने उपेन्द्र यादव पक्ष देउबाको सारथी बन्दैछ। जसपाका नेताहरू स्वार्थका आधारमा कहिले ठाकुर पक्ष त कहिले उपेन्द्र पक्षतर्फ बसाई सरे झै सरिरहेका छन्। केही समय अघि ओली सरकारमा सहभागी हुँदा उपेन्द्र छाडेर महन्ततिर लागेका सांसदहरू अहिले फेरि देउबा सरकारमा सहभागी हुने पाउने स्वार्थले उपेन्द्र पक्षतिर लाग्न थालेका छन्। जसपा विभाजन गर्न तयार देखेका दुवै पक्ष भने निर्वाचन आयोगको निर्णय कुरेर बसेको छ। 3 जना अध्यक्ष रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी खासै सक्रिय छैन। नेपाल मजदुर किसान पार्टी पनि यति बेला शान्त छ। तर यी दुवै दल ओलीतिर ढल्किएका छन्। केही वर्ष भूमिगत रहेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी यति बेला सक्रिय छ। महासचिव विप्लवले पछिल्लो 3
दिनभित्र माओवादी अध्यक्ष दाहाल, एमालेका वरिष्ठ नेता नेपाल र जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई भेटेका छन्। सबै दल र तिनका नेताहरूको आफ्नै अवस्था सहज छैन। देश र जनताको समस्याप्रति चिन्तित नबन्ने नेपालका दल र तिनका नेताहरूले जति नै दौडधुप गरे पनि त्यो उनीहरूकै स्वार्थका लागि हो। तसर्थ जनताका लागि हात्ती आयो फुस्सा। लामो समयदेखि विवादको बादलभित्र रुमलिएको नेकपा एमाले जति नै प्रयास गरे पनि एकजुट हुन सकेका छैनन्। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीचको लडाई जनताका लागि रमिता बनिरहेको छ। दुई पक्षबीचको अडानले एमाले न मिल्नु न फुट्नुको अवस्थाबाट गुज्रिएको छ। एक रिपोर्ट। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष केपी ओली पक्षधरले आफ्नै पार्टी नेतृत्वको सरकार विस्थापित गर्न महत्वपूर्ण भूमिका खेलेको आरोप लगाएको छ। अध्यक्ष ओलीले त नेपाललाई गद्दार भन्दै अब एमालेमा ठाउँ नदिने घोषणा गरेका छन्। ओलीको यो भनाई सर्वोच्च अदालतको फैसलाले आफू प्रधानमन्त्री पदबाट बाहिरिनु परेपछिको हो। त्यसअघि नै असार 27 गते विवाद समाधानका लागि गठित कार्यदलमा सहमति जुटेको थियो। कार्यदलले 10 बुँदे सहमतिको खाका बनाएको थियो, तर उक्त खाका आएपछि सर्वोच्चको फैसला आयो र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने अनिवार्य भयो, जसले गर्दा ओली बालुवाटारबाट बाहिरिन बाध्य भए, जसको मुख्य भूमिका माधव कुमार नेपालले नै खेलेका थिए। यस्तो पृष्ठभूमिमा अब एमालेका ओली र नेपाल पक्षबीच एकता हुने आधार कमजोर बनिसकेको छ। तर पनि भङ्ग भइसकेको कार्यदलका सदस्यहरू दुई नेतालाई मिलाउने प्रयासमा सक्रिय नै छन्। कार्यदलका पूर्व सदस्यहरूसहित दोस्रो तहका नेताहरूले 10 बुँदे सहमतिको भावना अनुसार पार्टी एकता कायम राख्न शनिबार पनि छलफल गरेका हुन्। पार्टी एकता कायम गर्न हदैसम्मको प्रयास जारी राख्ने ओली पक्षका नेता सुभाष चन्द्र नेम्बाङ बताउँछन्। हिजो स्थायी कमिटीको बैठकबाट अनुमोदन पनि गरिएको छ। त्यो अनुमोदन गरिएको 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अगाडि बढ्दा पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ। नेकपा एमाले एकताबद्ध हुँदा त्यसले देशको कम्युनिस्ट आन्दोलनको साथसाथै लोकतान्त्रिक आन्दोलनलाई अनि संविधानलाई पनि त्यसले सबल बनाउँछ। यही विश्वासका साथ त्यसमा हामी छलफलमा जुटेका थियौँ। छलफलको निष्कर्ष त्यो 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अगाडि बढाउँ। त्यस्तै नेपाल समूहका नेता गोकर्ण विष्टले पार्टीका सबै नेता कार्यकर्ताहरूको योगदानबाट निर्मित पार्टीलाई एकताबद्ध बनाउने प्रयत्न गरेको बताएका छन्। कार्यकर्तामा देखा परेको अन्योलता र चिन्तालाई दूर गर्नका लागि आफूहरू लागि पर्ने विष्टको भनाइ छ। कार्यदलले गरेको 10 बुँदे सहमतिलाई आधार बनाएर कसरी पार्टीको एकतालाई जोगाउने भन्ने सन्दर्भमा हामीले भेटघाट गरेका हौँ, अनौपचारिक संवाद गरेका हौँ। हामी सबैको गम्भीर सरोकार भनेको पार्टी एकतालाई जोगाउने हो। होइन, यो विगतका सबै कुरातिर म फर्कन चाहँदैन। हामीले भावी दिनमा 10 बुँदे सहमतिलाई आधार बनाएर कसरी पार्टी एकतालाई जोगाउने, यो सन्दर्भमा हामीले कसरी जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्ने भन्ने सन्दर्भमै हाम्रो चासो, त्यो सरोकारसँग जोडेर हामीले अनौपचारिक भेटघाट गरेका हौँ। कार्यदलले तयार पारेको प्रस्तावलाई कार्यान्वयन गर्ने भनेर अगाडि बढे पनि शुक्रबारको बैठकमा कार्यदलले तयार पारेको प्रस्तावको पहिलो बुँदा नै कार्यान्वयन भएको थिएन। अर्थात् 2075 जेठ 2 अन्तर्गतको समितिको बैठक नबसेर पछि थपिएका पूर्व माओवादीका नेतालाई पनि समावेश गरिएको थियो, जसले गर्दा मिल्न थालेको विवादलाई झन पर धकेलेको थियो। यति बेला एमालेको एकता प्रयास सफल हुन्छ कि हुँदैन भन्ने कुरा प्रधानमन्त्री देउवालाई नेपाल पक्षका सांसदले विश्वासको मत दिन्छन् कि दिँदैनन् भन्ने कुराले निर्धारण गर्ने देखिन्छ। ओलीलाई हटाएर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका नेपाल पक्षका 23 जनाले विश्वासको मत दिएर सरकारमा सहभागी हुने सम्मको चर्चा छ। तर यस विषयमा नेपाल पक्षले ठोस निर्णय गरिसकेको छैन। विवाद उत्कर्षमा पुगेका बेला कार्यदलमा सहभागी दोस्रो तहका नेताहरूले भने ओली र नेपाल दुवैलाई हस्तक्षेप गरेर भए पनि एकता जोगाउने विषयमा छलफल गरिरहेका छन्। तर अहिले नै ओली र नेपाललाई हस्तक्षेप गर्ने वा नेतृत्वबाट हटाउने कुरा सम्भव भने देखिँदैन। निर्वाचन आयोगमा जनता समाजवादी पार्टीको आधिकारिकता सम्बन्धी विवाद सुनवाई सुरु हुनु एक दिन अघि नै जसपाको आन्तरिक समीकरण फेरिएको छ, जसले गर्दा अब केन्द्रीय कार्यकारिणी समितिमा बहुमत भएका उपेन्द्र यादव पक्षको संसदीय दलमा पनि बहुमत हुने भएको छ। महन्त पक्ष भने अब कमजोर बनेको छ। एक रिपोर्ट।
सरकार परिवर्तन भएसँगै जसपाको समीकरण पुनः बदलिएको छ। जसपा अध्यक्ष महन्त ठाकुर पक्षका 6 सांसद अर्का अध्यक्ष उपेन्द्र यादवतिर गएपछि जसपामा संसदीय दल र केन्द्रीय कार्यकारिणी समिति दुवैमा उपेन्द्र यादवको बहुमत पुगेको छ। शनिबार पार्टी कार्यालयमा बोलाएको संसदीय दलको बैठकमा महन्त पक्षीय सांसदहरू पनि पुगेका थिए। यसअघि महन्त पक्षमा रहेका प्रमोद शाह, अमृता अग्रहरी, नरमाया ढकाल, रोही नाज र दुलारी देवी खत्वे अध्यक्ष यादवले बोलाएको संसदीय दलको बैठकमा सहभागी भएका हुन्। 6 जना सांसदले किताब परिवर्तन गरेपछि प्रतिनिधि सभाका 32 मध्ये 18 सांसद उपेन्द्र समूहमा पुगेका छन् भने महन्त पक्षमा 14 जना रहेका छन्। 6 जनाको टिमको नेतृत्व गर्दै उपेन्द्र यादवमा पुगेका प्रमोद शाहले अब प्रधानमन्त्री शेरबहादुर देउवालाई नै विश्वासको मत दिने बताएका छन्। उनले निरङ्कुश बन्दै गइरहेको तत्कालीन ओली सरकारको पक्षमा आफ्नो पार्टीको कुनै समूह लागेकाले उक्त समूहलाई साथ दिन नसक्ने बताएका हुन्। हैन, विश्वासको मत दिन्छु नि त। लोकतन्त्र जहाँ हुन्छ त्यहाँ हामीले बस्नुपर्छ। जहाँ निरङ्कुशताको विरोधमा हामी उभिया छौँ अनि जो निरङ्कुश गर्न खोजेको छ उहाँसँग पनि मतलब घेटमा घेट जोडेर, घाँटीमा घाँटी जोडेर अगाडि बढ्ने अवस्था हुँदैन। र त्यही भएर हामीले केही सांसदहरूले हैन यो कुरा जब हेर्दै हेर्दै बर्दास्तभन्दा बाहिर गएपछि हामीले यो स्टेप लिएको। उता महन्त ठाकुर पक्षले पनि शनिबार केन्द्रीय कार्यकारिणी समिति बोलाएर पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा छलफल गरेको छ। छलफलभन्दा अगाडि महन्त ठाकुर, राजेन्द्र महतो, अनिल झा लगायतका नेताहरू बालकोट पुगेर पूर्व प्रधानमन्त्री ओलीलाई भेटेर फर्किएका थिए। तर आफू पक्षमा रहेका 6 जना सांसद उपेन्द्र पक्षमा गएपछि महन्त समूह समस्यामा परेको छ। ओलीसँगको भेटमा प्रधानमन्त्री देउवालाई विश्वासको मत दिन वा नदिने भन्ने विषय र आफूहरूले अघि सारेको मागका विषयमा छलफल भएको नेताहरूले बताएका छन्। होइन, हामी कोसँग रहने भन्ने अहिले टुङ्गो लागेको विषय छैन। मैले सुरुमै पनि भनेको थिएँ कि हाम्रो माग मुद्दाका कुराहरू छन्। हाम्रो माग मुद्दाहरू सम्बोधन हुनुपर्छ, पुरा हुनुपर्छ। हामीले पनि जनतासँग प्रतिबद्धता गरेर आएका छौँ। त्यसमध्ये केही माग मुद्दाहरू पुरा भएका छन् र जे माग मुद्दाहरू बाँकी छ त्यसलाई कुन प्रकारले सम्बोधन गरेर अगाडि बढ्ने कुरा हुन्छ अनि मात्रै केही कुराहरू अगाडि बढ्ला। यसअघि पार्टीभित्र विवाद उत्कर्षमा पुगेका बेला भक्तपुरको डोलेश्वर रिसोर्टमा बसेको महन्त पक्षको बैठकले 20 जना सांसदको समर्थनमा राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाएको थियो। यसैगरी केन्द्रीय कार्यकारिणी समितिमा पनि उपेन्द्र पक्षमा 2 जना थप भएका छन्। यसअघि महन्त पक्षतिर रहेका गोविन्द चौधरी र अमृता अग्रहरी कार्यकारिणी समितिमा थपिएका छन्। 2 जना थप भएपछि केन्द्रीय कार्यकारिणी समितिमा उपेन्द्र पक्षको संख्या 32 पुगेको छ। प्रतिनिधि सभा पुनस्थापना भएसँगै एमसीसी बारेको बहस पुनः सुरु भएको छ। एमसीसीको खुल्ला समर्थन गरिरहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री रहेकाले यो विषयमा थप चासो पनि बढेको छ। मुलुकको जनमानस विभाजित रहेको र सत्ता साझेदार दलहरूले फरक मत राखिरहेको एमसीसीको भविष्य देउवाको प्रधानमन्त्रीत्व कालमा के होला त भन्ने चासो बढेको छ। हेरौँ यो रिपोर्ट। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नेपालमा लामो समयदेखि बहस भइरहेको छ। भौतिक पूर्वाधार विकासमा खर्च गरिने भनिएको 75 अर्बको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्नेमा जनस्तरमा विभाजन छ। एमसीसीमा नेपालले आफ्नो तर्फबाट खर्च गर्नुपर्ने 15 अर्ब बाहेकको 60 अर्ब अमेरिकाले अनुदान सहयोग गर्नेछ। ठूलो परिमाणमा अमेरिकाले अनुदान सहयोग दिने भएकाले एमसीसीलाई संसदबाट अनुमोदन गरी वैदेशिक सहायतालाई भित्र्याउनु पर्ने भन्दै एउटा पक्षले यसको समर्थन गरिरहँदा संसदबाट एमसीसी अनुमोदन भएपछि यो संविधानभन्दा माथि हुने भन्दै अर्को पक्षले विरोध गरिरहेको छ। 2074 सालमा प्रधानमन्त्री शेरबहादुर देउवाको अघिल्लो कार्यकालका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन निवर्तमान प्रधानमन्त्री केपी ओलीले प्रयास गरेका थिए। तर दलहरूबीच सहमति जुट्न नसक्दा एमसीसी अनुमोदन हुन सकेन। ओलीकै पालामा पनि देउवाले एमसीसीको समर्थन गरेका थिए। यति बेला उनै देउवा प्रधानमन्त्री बनेका छन्। एमसीसीमा नेपाली कांग्रेसको खुल्ला समर्थन रहेको र आफ्नै कार्यकालमा हस्ताक्षर भएको परिदृश्यमा अब प्रधानमन्त्री देउवाले के गर्लान्, उनको कार्यकालमा एमसीसीको भविष्य के होला भन्ने प्रश्नमा विभिन्न अड्कलबाजी भइरहेको छ। तर कांग्रेसका नेताहरूले एमसीसीलाई संसदमा पेश गर्नुपर्नेमा जोड दिएका छन्। अब हेर्नुहोस्, यो त अब एमसीसीको बारेमा अब शेरबहादुरजीको समय या अहिले स्वयं कानुन मन्त्री ज्ञानेन्द्र कार्कीजी हुनुहुन्छ, उहाँ जब अर्थमन्त्री हुँदाखेरि उहाँ चाहिँ नि एउटा जुन सम्झौता गर्नुभयो र
त्यो एउटा भनौँ त्यो नेपाली काङ्ग्रेसको नै नेतृत्वमा त्यो बेला चाहिँ नि एमसिसीका कुराहरू अघि बढेका हुन् र अब अहिले यो कोलिसन गभर्मेन्ट हो, नेपाली काङ्ग्रेसको एकलौटी सरकार होइन। मात्र नेपाली काङ्ग्रेसले जे चाहन्छ त्यही हुने कुरा होइन, सबैको सहमतिबाट सल्लाहबाट अघि बढ्नुपर्ने भएको हुनाले चाहिँ नि यसको विषयमा पुनः एकचोटि छलफल र बृहत त्यस सम्बन्धमा कुराकानी गरेर बल्ल त्यो अघि बढ्छ। निवर्तमान प्रधानमन्त्री केपी ओलीले एमसिसीलाई संसदमा प्रस्तुत गर्न खोज्दा नेकपा माओवादी केन्द्र र एमालेको खनाल नेपाल समूहले सबैभन्दा धेरै विरोध गरेका थिए। यी दलका नेताहरूले एमसिसीलाई संसदबाट अनुमोदन गर्ने विषयलाई राष्ट्रघातीसम्म भन्न भ्याएका थिए। अहिले पनि नेकपा माओवादी केन्द्र देउवा सरकारको प्रमुख सत्ता साझेदार हो। यस्तोमा प्रधानमन्त्री देउवाले एमसिसीलाई अगाडि बढाएको खण्डमा माओवादी केन्द्रले के गर्ला भन्ने प्रश्न टटकारो रूपमा उठिरहेको छ। माओवादी नेताहरूले काङ्ग्रेसले चाहिँ एमसिसीको खुलेर समर्थन गरेका छैनन्। यो प्रस्ताव चाहिँ नि लैजाँदाखेरि अब पास गर्ने जो चाहिँ नि हामीहरू छौँ, सबै दलहरू छौँ, गठबन्धनका सबै चाहिँ साथीहरूसँग त्यो बारेमा चाहिँ पेस हुनुभन्दा पहिले छलफल हुन्छ। हामी एउटा सहमति गराएर यस प्रकारका चाहिँ हामीलाई देशले चाहिँ सहयोग लिने अन्तर्राष्ट्रिय चाहिँ संस्थाहरूबाट, सरकारबाट, दात्री संस्थाहरूबाट सहयोग लिने कुरामा हाम्रो चाहिँ विमति छैन, हामी लिँदै आएका छौँ। एमसिसी भित्र केही प्रश्नहरू उठेका छन्, त्यो एमसिसी भित्र त्यस्ता किसिमका केही आपत्तिजनक विषय छन् भने हामी आपसमा छलफल गर्छौँ र त्यसलाई चाहिँ परिमार्जन गरेर त्यसलाई चाहिँ राम्रो बनाएर अथवा त्यसमा चाहिँ एउटा सहमति जुटाएर एमसिसीमा सहमतिको माध्यमबाटै एमसिसी चाहिँ अगाडि बढ्छ। नेपालमा द्रुततर गतिमा विकास र समृद्धि नआउनुको एक प्रमुख कारण पर्याप्त मात्रामा वैदेशिक सहयोग नआउनु पनि हो। यस्तोमा एमसिसीले ठूलो परिमाणमा अनुदान सहयोग दिनु सबैको लागि खुसीको कुरा हुँदाहुँदै पनि वैदेशिक सहयोग लिँदा राष्ट्रिय हित र सार्वभौम सत्तालाई केन्द्रमा राख्नुपर्दछ। भविष्यमा मुलुकलाई कठिनाइमा धकेल्ने गरी लिइने कुनै पनि सहयोग मनासिब हुँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा प्रकाश जोशी, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा शनिबार थप 1875 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6858 पीसीआर परीक्षणका क्रममा 1310 र 3208 एन्टिजेन परीक्षणका क्रममा 565 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,14,248 पुगेको छ। त्यस्तै कोरोनाकै कारण थप 21 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9,527 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यसै गरी थप 2,164 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,30,407 संक्रमित निको भएका छन्। हाल 25,952 सक्रिय संक्रमित आइसोलेसनमा र 337 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 34,63,057 वटा पीसीआर र 2,59,831 एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। यसैबीच खोप केन्द्रहरूमा कोरोना विरुद्धको खोप लगाउनेहरूको भिड भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप केन्द्र सञ्चालन भएका अस्पताल तथा खोप केन्द्रहरूमा जनशक्ति व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। कोरोना खोप तोकिएका खोप केन्द्रबाट मात्रै लगाउने व्यवस्था थियो, तर अब सबै खोप केन्द्रबाट खोप लगाउन पाइने भएको छ। साथै मन्त्रालयले 18 वर्षभन्दा माथिका सबैलाई खोप दिने योजना भइरहेकाले पालो अनुसार खोप लगाउन आग्रह गर्दै खोप केन्द्रहरूमा भिड नगरिदिन सर्वसाधारणलाई आग्रह समेत गरेको छ। 77 वटा जिल्लामा 300 भन्दा बढी खोप केन्द्र रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले खोप केन्द्रहरूमा भिड बढेको भन्दै थप खोप केन्द्रको व्यवस्थापन गर्न निर्देशन दिएका थिए। सत्तारूढ नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका फेरि प्रभावित हुने भएको छ। नेपाली कांग्रेसको प्रारम्भिक मतदाता मानिने क्रियाशील सदस्यता विवाद टुङ्गो लाग्न नसक्दा भदौमा गर्नै पर्ने महाधिवेशन अन्योलमा परेको हो। नेताहरू विवाद मिलाउनुको साटो झगडामा उत्रन थालेपछि झनै चिन्ता थपिएको छ। एक रिपोर्ट।
आगामी वैशाख 16 देखि 19 गतेका लागि कांग्रेसको 14औं महाधिवेशनको मिति निर्धारण गरिएको छ। तर कांग्रेसको प्रारम्भिक मतदाता रहने क्रियाशील सदस्यताको भने अझैसम्म टुङ्गो लाग्न सकेको छैन। क्रियाशील सदस्यताको सूचीमा सभापतिले हस्ताक्षर गरेर केन्द्रीय निर्वाचन समितिलाई बुझाउने म्याद गुज्रिसकेको छ। क्रियाशील सदस्यता छानबिन समितिले विवाद समाधानका लागि गौशालाको नेपाल भारत मैत्री भवनमा काम गरिरहेको छ। तर समितिले विवादरहित तरिकाले समाधान गर्न सकेको छैन। लामो समयदेखि रात दिन नभनी समितिका सदस्यले काम गर्दा पनि छानबिन निष्कर्षमा पुग्न सकेको छैन। 16 देखि 19 सम्म जुन केन्द्रीय महाधिवेशन हामीले घोषणा गरेका छौं त्यो मिति सर्ने कुनै सम्भावना छैन, किनकि त्यसको कुनै पनि विकल्प छैन। अब हामीले वडाको अधिवेशन हामीले 12 गतेदेखि सुरु गर्ने भनेका छौं। अब श्रावण 12 गतेदेखि सुरु गर्ने भनेको वडाको अधिवेशन, त्योभन्दा पछिल्ला केन्द्रभन्दा तल वडाभन्दा माथिका अरू तहका अधिवेशनहरू केही समय पछाडि सर्छन्। जस्तै 12 गते भनिएको अधिवेशन 22 गते पुग्ला, तर चाहिँ अधिवेशन केही दिन पछाडि धकेलिने हो। एउटा तहदेखि अर्को तहको बीचको ग्याप जुन छ त्यो घट्ने हो, तर अधिवेशन नहुने सम्भावना छैन। शुक्रबार त क्रियाशील सदस्यता छानबिन समितिका सदस्य श्याम घिमिरेमाथि कुटपिट नै भयो। शुक्रबार बसेको कांग्रेस पदाधिकारी बैठकले क्रियाशील सदस्यता छानबिनका क्रममा घिमिरेमाथि आक्रमण गर्ने सिन्धुपाल्चोक क्षेत्र 1 का सभापति बालकृष्ण बस्नेत एवं घटनामा संलग्न भएकाहरूलाई कारबाही गर्न पार्टीको अनुशासन समितिलाई निर्देशन दिएको छ। आक्रमणको घटनामा संलग्न भएका व्यक्तिहरू उप 24 घण्टाभित्र स्पष्टीकरण पत्र काटेर 3 दिनभित्र संगठनको अनुशासनको कारबाही गर्नका लागि निर्देशन दिएको हो। पार्टीका केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समितिका सदस्य श्री श्याम घिमिरेमाथि हातपात गरेको विवरण यहाँहरूलाई जानकारी नै छ। आजको बैठकले सभापतिको सभापतित्वमा बसेको बैठक, जसमा वरिष्ठ नेता रामचन्द्र पौडेल, अर्का नेता कृष्णप्रसाद सिटौला एवं पार्टीका सबै पदाधिकारीहरूको उपस्थिति थियो। सो बैठकले क्रियाशील सदस्यता छानबिन समितिले निर्णय गरेर ल्याएको पत्र बमोजिम नेपाली कांग्रेस सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 का सभापति बालकृष्ण बस्नेत एवं आक्रमणको घटनामा संलग्न भएका व्यक्तिहरू उप 24 घण्टाभित्र स्पष्टीकरण काटेर 3 दिनभित्र संगठनको अनुशासनको कारबाही गर्नका लागि सभापति शेरबहादुर देउवाले पार्टीको अनुशासन समितिलाई निर्देशन दिनुभएको छ। सिन्धुपाल्चोकको क्रियाशील सदस्यतालाई लिएर आफूमाथि सोही जिल्लाका नेता मोहन बस्नेत निकट कार्यकर्ताले कुटपिट गरेको घिमिरेले आरोप लगाएका छन्। यस विषयमा नेपाली कांग्रेसले संस्थागत रूपमै कुटपिट गर्ने पक्षको आलोचना गरेको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार ओडा अधिवेशन 12 गते, गाउँ र नगरको अधिवेशन 16 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन 20 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 23 गते, एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 26 गते र प्रदेश अधिवेशन भदौ 1 र 2 गते हुनुपर्नेछ। तर क्रियाशील र समायोजन विवादका कारण ओडा तथा गाउँ नगर अधिवेशनको मिति हेरफेर हुन सक्ने सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले बताएका छन्। ओडा तहको केही प्रभावित हुन सक्ने सम्भावना छ, तर त्यसो निर्णय भएको छैन। छानबिन समितिले 75 जिल्लाको हामीले काम सक्यौं भनेर रिपोर्ट गरेको छ। त्यसको प्रतिवेदन पनि 2 दिनमा दिने भनेको छ। 12 गते सुरु गर्न केही कठिनाई हुन्छ कि भन्ने चाहिँ आशंका छ, तर अन्तिम जुन हाम्रो महाधिवेशनको कार्यतालिका हो 16, 17, 18, 19 भाद्र, त्यो चाहिँ प्रभावित नहुने नै अहिलेसम्म देखिन्छ। भदौ 16 देखि 19 गतेका लागि तय भएको केन्द्रीय महाधिवेशन अब सार नहुने अधिकांश नेता कार्यकर्ताको मत रहेको छ। तर क्रियाशील सदस्यता विवादले समस्या सृजना गरिदिएको छ। अन्य पार्टीबाट कांग्रेसमा आएकाहरूको समायोजनमा पनि विवाद छ। पार्टीमा आबद्ध हुन चाहनेहरूलाई कसरी रोक्ने अनि आफ्नो पक्षलाई कसरी तल्लो तहदेखि नै बलियो बनाउने भन्ने रसाकसी कांग्रेसमा सधैँ जसो चल्ने गर्दछ। तर यसपटक झन गम्भीर बनेको छ। संवैधानिक प्रावधान अनुसार भदौ महिनाभित्र जसरी पनि नेपाली कांग्रेसको 14औं महाधिवेशन गर्नुपर्ने बाध्यता भए पनि कांग्रेस नेतृत्वले अहिलेसम्म सुझबुझपूर्ण कदम चाल्न सकेको छैन।
नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला, केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला र सुजाता कोइराला लगायतका नेताबीच छलफल भएको छ। शनिबार महाराजगञ्ज स्थित महामन्त्री शशाङ्क कोइराला निवासमा भएको छलफलमा राष्ट्रिय राजनीतिका बारेमा कुराकानी भएको हो। त्यस्तै सरकारलाई विश्वासको मत दिलाउने र पार्टीको 14औं महाधिवेशनका विषयमा कुराकानी भएको नेताहरूले जनाएका छन्। छलफलपछि कांग्रेस नेता शेखर कोइरालाले राष्ट्रिय राजनीतिका कुराकानी भएको बताएका छन्। उनले सरकारलाई प्रभावकारी रूपमा अघि बढाउन लगायतका विषयमा कुराकानी भएको दावी गरेका छन्। अब हामीले राजनीतिक कुरामा जेनरल कुराहरू गरेको अहिलेको देशको परिस्थिति राजनीतिक परिस्थितिहरू नेपाली कांग्रेसको लागि च्यालेन्ज छ हैन, अवसर पनि छ, चुनौती पनि छ नेपाली कांग्रेसको लागि। यो सबै कुराहरू हामीले गरेको कुरा तपाईहरुले सोध्नु भएको होला कि सभापतिको कुराहरू गरी यी सब कुराहरू हामीले गरे हामी। प्रतिक्रिया जे दिए पनि 14औं महाधिवेशनको मुखमा कोइराला परिवारका 3 जना नेताबीचको भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। 3 जनाले कांग्रेसको सभापतिमा उम्मेदवारी दिने भनिरहेका छन्। यस्तो अवस्थामा उनीहरू बीच कोही एक जनाले सभापतिमा उम्मेदवारी दिने विषयमा सहमति खोज्ने प्रयास भएको बुझिएको छ। निषेधाज्ञाका कारण यति बेला विद्यार्थीहरू अनलाइन माध्यमबाट अध्ययन गरिरहेका छन्, तर अनलाइन कक्षा प्रभावकारी हुन सकेको छैन। कम उमेरका विद्यार्थीहरूमा त भर्चुअल माध्यमको पढाइको तनावले मानसिक समस्या समेत देखिन थालेको छ, तर सरकारले कुनै विकल्प खोज्न सकेको छैन। एक रिपोर्ट। कोरोना भाइरस संक्रमणको महामारीका कारण लामो समयदेखि देशभरका विद्यालयहरू बन्द रहेका छन्। विद्यालय बन्द रहे पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन अनुसार वैकल्पिक माध्यमबाट शैक्षिक सत्र अगाडि बढाइएको छ। भौतिक कक्षालाई विस्थापित गर्दै अधिकांश विद्यालयहरूले अनलाइनबाट विद्यार्थीहरूलाई पढाइरहेका छन्। गत वर्ष भएको पहिलो चरणको लकडाउनबाट नै विद्यालयहरूले अनलाइन प्रविधिबाट अध्यापन गराइरहेका छन्। अनलाइन माध्यमबाट कक्षा सञ्चालन भइरहे पनि कक्षाहरू भने त्यति प्रभावकारी देखिएको छैन। प्राविधिक समस्या लगायतका समस्याका कारण शिक्षकले पढाएको बुझ्नै कठिन हुने गरेको विद्यार्थीहरूको गुनासो छ। अनलाइन क्लासेसहरुमा मोस्टली प्रब्लम आउने भनेको नेटको हो हैन। अनि पछि नेटहरु अब कतिखेर अब सरहरुकै नेटहरु गइरहन्छ, कतिखेर हाम्रै नेटहरुको प्रब्लम आइरहन्छ। त्यो कारणले नि अब राम्रोसँग बुझिरा हुँदैन। अनि पछि अहिले चाहिँ रिसेन्ट डेजमा चाहिँ इलेक्ट्रिसिटीको एकदमै प्रब्लम आइरहेछ हैन। हुन्छ नि टिचरले प्रश्न सोध्ने तर स्टुडेन्टले त्यस्तो राम्ररी आन्सर नदिने अथवा दिए पनि 1-2 जनाले मात्र आन्सर दिने। अब क्लासमा जस्तो सबैजनाले अब पार्टिसिपेसन हुँदैन नि त, त्यस्तो सहभागिता हुँदैन। त्यो चाहिँ एउटा मेन प्रब्लम हो। अनि त्यसपछि अब आफै त्यत्तिकै डिस्ट्र्याक्ट भइन्छ। अब यस्तो सोसियल मिडिया भयो आजकल त, अब साथीहरू कुरा गर्ने, कोही गेम खेल्ने, अनि अब हुन्छ नि युट्युब चलाउने, भिडियोज हेर्ने। अब विद्यार्थीहरूमा भविष्य अन्यलमा पर्ने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। अनलाइन कक्षाका कारण विशेषतः 6 वर्षभन्दा तलका बालबालिकाहरूको विकासमा समस्या देखिने गरेको बाल मनोचिकित्सकको भनाइ छ। भौतिक उपस्थिति बिना भर्चुअल माध्यमबाट गराइएको पठन पाठनले कतिपय विद्यार्थीमा त मानसिक समस्या समेत देखिने गरेको छ। यसले चाहिँ उनीहरूको मानसिक स्वास्थ्य र मानसिक विकासमा चाहिँ असर गरिरहेको छ भनेर देखिन्छ। धेरै अध्ययन र अनुसन्धानहरू पनि भएको छ यस विषयमा। र मानसिक रोग नै त भनेर म भन्दैन, तर उनीहरूको मानसिक स्वास्थ्य र विकासमा असर देखिएको छ। र त्यो पनि अब बालबालिकाहरूलाई अब उनीहरूको उमेरको हिसाबले हामीले विभाजित गर्नुपर्दा 6 वर्षभन्दा मुनि र 6 वर्षभन्दा माथिकोलाई चाहिँ यसको अनलाइन जुन एजुकेसन सिस्टम छ यसले चाहिँ धेरै नराम्रो असरहरू गरेको भनेर चाहिँ बुझ्न सक्छौँ। भौगोलिक दृष्टिकोणले पनि देशका विभिन्न स्थानमा इन्टरनेटको सहज पहुँच छैन, जसकारण कयौं विद्यार्थीहरू पठन पाठनबाट वञ्चित भएका छन्। कतिपय शहरी क्षेत्रकै विद्यार्थीहरूसँग पनि इन्टरनेट, स्मार्टफोन, ल्यापटप जस्ता सामग्री उपलब्ध नभएको अवस्था छ। कतिपय ठाउँमा शिक्षकहरूसँग नै शिक्षण गर्ने प्रविधिहरूको अभाव देखिएको छ। यसले विद्यार्थीहरूको शैक्षिक गुणस्तरमा पनि प्रभाव पारेको छ। किताबमा उसको पढाइ र सिकाइलाई जोड्ने भन्नुहोस् न, उसले घरमा सिकेको कुरा पढाइसँग जोड्ने, प्रविधिसँग सिकेको कुराकानी स्थानीय प्रविधिसँग जोडिदिने, परम्परागत प्रविधिसँग जोड्ने, आधुनिक प्रविधि र पुरानो प्रविधि जोडिदिने, यो सिकाइ र पढाइ जोडिदिने। यो प्रक्रिया गर्ने हो भने यसलाई अत्यन्त प्रभावकारी बनाउन सकिन्छ। केही निजी विद्यालयहरूले भने अनलाइन कक्षाका लागि पनि चर्को शुल्क असुल्दै आएका छन्। अनलाइन शिक्षामा कुनै पनि प्रभावकारिता नदेखिए पनि शुल्क भने चुलिँदै गएको छ। एकतर्फ चर्को शुल्क अनि अर्कोतर्फ प्रभावकारी शिक्षा नभएका कारण विद्यार्थी तथा अभिभावकहरू दोहोरो मारमा परेको देखिन्छ।
गठबन्धनका कारण लुम्बिनी प्रदेश सरकार पनि सङ्कटमा परेको छ। असार 1 गते प्रदेश सभामा पेश भएको लुम्बिनी प्रदेशको आगामी वर्षको बजेट पारित हुन नसकेपछि सरकारले अध्यादेशबाट बजेट ल्याउन बाध्य भएको छ। अध्यादेशबाट बजेट ल्याए पनि मुख्यमन्त्री शंकर पोखरेल नेतृत्व सरकारको सङ्कट भने टर्न सकेको छैन। एक रिपोर्ट। सत्ता सङ्कटमा पर्दा चतुरतापूर्वक राजीनामा दिएर पुनर्नियुक्त भएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल नेतृत्व सरकार पुनः सङ्कटमा परेको छ। वैशाख 19 गते संविधानको धारा 168 को 1 अनुसार पुनः नियुक्ति भएका पोखरेल त्यसपछि पनि सुरक्षित भने बन्न सकेका छैनन्। विपक्षी गठबन्धन बनाएका 4 दलले पोखरेल सरकारलाई निरन्तर लखिरहेका छन्। सरकारको वैधानिकता प्रश्न नहुँदासम्म बजेट पास गर्न नदिने रणनीति बनाएको विपक्षी गठबन्धनले सुरुमा लचक भएको अभिनय गरेको थियो। सरकारलाई प्रदेशसभाबाटै बजेट ल्याउन लगाउने र निर्णयार्थ पेश गर्ने समयमा बहुमतले फेल गराएर सरकारलाई नैतिक सङ्कटमा पार्ने रणनीति गठबन्धनको थियो। तर मुख्यमन्त्री शंकर पोखरेलले विपक्षीलाई छक्काउँदै अध्यादेशबाट बजेट ल्याएका हुन्। लुम्बिनी प्रदेश सरकारले मध्यरातमा बजेट अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याएकोमा विपक्षीको आपत्ति छ। संसारमा कहीँ पनि यस्तो अभ्यास आजसम्म भएको छैन। यो वर्षको 78-79 को बजेट एकदम सैद्धान्तिक छलफल भएर मन्त्रीहरूले जवाब दिएर अन्तिम निर्णयार्थ पेश हुने बेलामा सत्तापक्षीय दलहरू बहिष्कार गरेर बाहिर निस्किए। यो संसारमा एकदम अनौठो घटना भएको छ। प्रतिपक्षहरू त चित्त नबुझेपछि सदन बाहिर हुन्छ त सत्तापक्ष कहिले पनि सदन छोड्दैन। आज नौलो घटना भएको छ। मैले यसभन्दा अगाडि 9 गते असार 9 गते नै के भनेको थिएँ भने यो सरकार वैधानिक सरकार नै होइन, अल्पमतमा परिसकेको छ सरकार। तपाईँको बजेट पास गर्ने पनि हामीले नैतिक समस्या छ। अल्पमतको सरकारले पेश गरेको बजेट हामी कसरी पास गर्नु, को राजनीतिक नैतिकताले हामी पारित गर्ने। तब पहिला आफ्नो सरकारको वैधानिकता प्रमाणित गर्नुहोस्, त्यसपछि बजेटको विषयमा हामी छलफल गरौँला। यही हाम्रो बटम लाइन भनेको पेश भएको लगत्तैको जुन बैठक भएको थियो, हाम्रो बटम लाइन यही थियो। प्रतिपक्ष गठबन्धनले वैशाख 19 गतेदेखि नै यो सरकार अवैधानिक भएको ठहर गरेको छ। प्रदेश प्रमुख मुख्यमन्त्रीको कार्यकर्ता जस्तो गरेर अगाडि बढेको भन्दै आपत्ति जनाएको छ। सत्ता पक्षलाई पटक पटक असंवैधानिक कदम नचाल्न र सदनमा फेस गर्न प्रतिपक्ष गठबन्धनले आग्रह गर्दै आएको थियो। सरकारले बजेट ल्याएर पास गर्ने प्रक्रियामा नगई भागेर जानुले सरकारको कायरता प्रदर्शन भएको प्रतिपक्ष गठबन्धनको आरोप छ। लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनले मुख्यमन्त्री शंकर पोखरेलको राजीनामा मागेको छ। प्रदेश सरकारले अध्यादेश मार्फत बजेट जारी गरेपछि रुष्ट भएको विपक्षी गठबन्धनले बलजफ्ती, निरङ्कुश र स्वेच्छाचारी ढंगले सरकार सञ्चालन गर्नुको सट्टा मुख्यमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग गरेको छ। तपाईहरुले केन्द्रीय राजनीति पनि हेर्नुभयो र प्रादेशिक राजनीति पनि हेरिसक्नुभयो र के मिल्दैन भने बजेट पेश गरेर त्यसपछि चाहिँ त्यसको जवाब दिएर निर्णयार्थ प्रस्तुतको बेलामा बाहिर निक्लिनु भनेको संसारकै भद्दा सरकारी अस्तित्वमा रहेको सत्ताधारी पार्टीको चाहिँ सबभन्दा ठुलो विचलन हो। त्यो गर्नै मिल्दैन। यदि उसले त्योभन्दा अगाडि नै अरू प्रक्रिया संवाद वा चाहिँ निकाय खोज्नु पर्यो। उता सरकारले प्रदेशसभामा प्रतिपक्षले बजेट पास गर्न असहयोग गरेपछि अध्यादेश जारी गर्नु परेको बताएको छ। सरकारका प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले बजेट पारित गर्नका लागि सर्वदलीय छलफल गर्न समय माग गरिए पनि प्रतिपक्ष यसका लागि तयार नभएको बताएको छ। अब हिजो कति संख्या थियो थिएन भन्नेतिर त्यति धेरै त्यसलाई माने मतलब राखेका छैनन्। किन माने मतलब राखेका छैनन् भने मैले अघि नै भने अब कानुनी हिसाबले हामी 45 हो, व्यवहारिक हिसाबले 41 हो। 41 हामी पनि हो, उहाँहरू पनि हो। उहाँहरू पनि बहुमत पुग्दैन के। बहुमत पुगे त अब सरकारै बनाए भइहाल्यो नि। बहुमत पुग्ने छाट नदेखेर त अहिलेसम्म सरकार नबनायो भने त अर्कोतिर पनि। र अब जहाँसम्म रह्यो चाहिँ अब यो आफ्नो पास नहुने भयो, त्यस कारणले सत्तापक्ष आफैले चाहिँ अब विषयमा उठेर हिँड्यो भन्ने कुराको सत्यता होइन। हामी के चाहन्छौँ भने अब यो दुईटैको भनौँ न बराबरी स्थितिमा आइसके पछाडि स्वाभाविक रूपमा अब सहमतिमै बजेट निर्माण हुँदाखेरि त्यो भोलि कार्यान्वयन गर्न पनि अब सजिलो हुने र त्यसमा प्रतिपक्षको पनि स्वामित्व हुने। यो बजेटमा प्रतिपक्षको पनि स्वामित्व हुने हुँदाखेरि अब त्यो अझ पनि अब कारगर हुन्छ।
राम्रो हुन्छ भन्ने उद्देश्यले नै हामी अन्डर स्ट्यान्डिङ गर्न खोज्यौँ। 83 सदस्यीय लुम्बिनी प्रदेश सभामा सत्तापक्ष र विपक्षका समान 41 जना सांसद छन्। सभामुख पूर्णबहादुर घरती माओवादी केन्द्रबाट आएकाले उनको मत विपक्षमा जाने आकलन गरिएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले मन्त्री परिषद विस्तार गरेका छन्। प्रदेश 2 मा नेकपा माओवादी केन्द्र पनि सरकारमा सहभागी भएको छ। मुख्यमन्त्री राउतले मन्त्री परिषद विस्तार गरी माओवादीलाई सरकारमा सहभागी गराएका हुन्। मुख्यमन्त्री राउतले माओवादी केन्द्रका भरत प्रसाद शाहलाई आन्तरिक मामिला तथा सञ्चार मन्त्री र रुबे कर्णलाई राज्यमन्त्री नियुक्त गरेका हुन्। शनिबार मधेस भवनमा आयोजित कार्यक्रममा मन्त्री शाहले प्रदेश प्रमुख राजेश झा अहिराज र राज्यमन्त्री कर्णले मुख्यमन्त्री राउत समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। माओवादीबाट मन्त्री बनेका शाह र कर्णलाई बधाई दिन प्रदेशका 8 जिल्लाबाट नेताहरू पुगेका थिए। सत्तारूढ जसपा अध्यक्ष उपेन्द्र यादव पक्षका मुख्यमन्त्री लालबाबु राउतले अर्का अध्यक्ष महन्त ठाकुर पक्षका मन्त्रीलाई हटाएर कांग्रेस र माओवादीलाई सरकारमा सहभागी गराएका हुन्। महोत्तरी क्षेत्र नम्बर 1 को खबाट निर्वाचित शाह र सप्तरीकी समानुपातिक सांसद कर्णले शपथ लिएका हुन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्ष 2077-78 मा तोकिएको मितिमा मौद्रिक नीति आए पनि यो आर्थिक वर्षमा आउन ढिलाइ भइरहेको छ। नेपाल राष्ट्र बैंकले प्रत्येक वर्ष झै गत आर्थिक वर्षको मौद्रिक नीति पनि साउन 2 गते नै सार्वजनिक गरेको थियो। मौद्रिक नीति समयमै नआउँदा अर्थतन्त्रमा असर पर्ने देखिएको छ। एक रिपोर्ट। केपी ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई शेरबहादुर देउबा नेतृत्वको सरकारले कसरी अगाडि बढाउँछ भन्ने स्पष्ट भइसकेको छैन। बजेटबारे अन्यल हुँदा आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति पनि अन्यलमा परेको छ। अर्थमन्त्री जनार्दन शर्माले साउन 3 गते प्रतिनिधि सभामा बजेट टेबुल गर्ने र त्यसपछि संसदले बजेटका विषयमा निर्णय गर्ने कारण मौद्रिक नीति ढिलो आउने शुक्रबार पत्रकार सम्मेलन गरेरै संकेत गरिसकेका छन्। नेपालको अर्थतन्त्र भन्दा ठूलो वित्तीय क्षेत्र भएकाले समयमै मौद्रिक नीति नआउँदा वित्तीय क्षेत्र छरपष्ट बन्ने र आर्थिक प्रतिकूलताका कारण अर्थतन्त्रमा असर पर्ने अर्थविद नरबहादुर थापा बताउँछन्। अर्थतन्त्रलाई गति दिने मौद्रिक औजार जुन प्रयोग गरिन्छ ती औजारहरू प्रयोग भएन भने आर्थिक गतिविधिमा प्रतिकूल असर पर्ने र तपाईको समष्टिगत आर्थिक व्यवस्थापनमा अन्योलता छाएर अनि समग्र अर्थतन्त्रमै प्रतिकूल असर पर्ने हुन्छ र यो चाहिँ तपाईको कानुनले व्यवस्था गरे अनुसार चाहिँ समयमै के नेपाल सरकार के राष्ट्र बैंकले चाहिँ समयमै आफ्ना योजनाहरू बजेटहरू मौद्रिक नीतिहरू चाहिँ ल्याउँदा अर्थतन्त्रलाई चाहिँ सहयोग पुग्छ। अर्थविदहरू बजेट र मौद्रिक नीति समयमै आउँदा अर्थतन्त्रलाई सहयोग पुग्ने बताउँछन्। अर्थविद केशव आचार्यले जुन सरकारले ल्याएको बजेट भए पनि समयमै कार्यान्वयनमा आउनुपर्ने बताउँछन्। पुँजीगत खर्चको कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा सरकारले पटक्कै केही काम गर्न सकेन। नयाँ कुरा के पनि आएन। पुरानो जे संरचना थियो हाम्रो पञ्चायत कालदेखिको अनि यो प्रजातन्त्र कालको यो गणतन्त्र लोकतन्त्र कालको जे आयो त्यसलाई नै निरन्तरता दिँदै आयो। नेपाल राष्ट्र बैंकका प्रवक्ता देवेन्द्र ढकालले मौद्रिक नीति कहिले ल्याउने भन्नेमा आफूलाई जानकारी नभएको बताउँछन्। अर्थ मन्त्रालयले मौद्रिक नीति ल्याउन ढिलाइ भइरहेको विषयमा राष्ट्र बैंकका उच्च अधिकारीहरूसँग कुनै छलफल गरि नसकेको अवस्था छ। तथापि राष्ट्र बैंकले मौद्रिक नीतिको तयारी अन्तिम चरणमा पुर्याएको भए पनि अर्थ मन्त्रालयको आवश्यक समन्वय र निर्देशन
र विभागीय मन्त्रीसँगको समन्वयमा मात्रै मौद्रिक नीति आउने गरेको छ। अर्थमन्त्री शर्माले अर्थतन्त्रको समग्र अवस्था समेटेर मौद्रिक नीति ल्याउने बताइरहँदा अर्थतन्त्रको पछिल्लो अवस्थाको जानकारी दिने गरी श्वेतपत्र तयार गर्न मन्त्रालयका सचिव र सम्बन्धित विभागका कर्मचारीलाई आग्रह गरिसकेका छन्। अर्थतन्त्रको समग्र अवस्था समेटिएको श्वेतपत्र ल्याउने र सोही श्वेतपत्रलाई आधार बनाएर आगामी आर्थिक वर्षका लागि देउबा सरकारको आर्थिक रणनीति तयार गर्ने तयारीमा अर्थ मन्त्रालय व्यस्त छ। श्वेतपत्र समग्र अर्थतन्त्रको अवस्थाको जानकारी लिने औजार भएकाले श्वेतपत्रले भविष्यको योजना तयार गर्ने आधार त बन्न सक्छ होला, तर वित्तीय क्षेत्रमा प्रभाव पार्ने ब्याजदर, तरलता, वित्तीय स्थायित्व कायम गर्ने मौद्रिक नीति ल्याउन पनि ढिलाइ गरिनुहुन्न। सप्तरीको तिरहुत गाउँपालिकाका अध्यक्ष तथा प्रमुख प्रशासकीय अधिकृत बीच निर्माण कार्यको भुक्तानी दिने विषयमा विवाद हुँदा 2 करोड भन्दा बढी रकम फ्रिज भएको छ। अध्यक्ष र प्रशासकीय अधिकृत बीच आपसी विवादका कारण कार्यालयको दैनिक कामकाजका साथै विकास निर्माणको काममा समेत प्रभाव परेको छ। गाउँपालिका अध्यक्ष हेमन्त कुमार बहडेखेर तथा प्रमुख प्रशासकीय अधिकृत रेणुका शाह बीच खटपट हुँदा करिब 2 करोड 50 लाख रुपैयाँ फ्रिज भएको हो। गाउँपालिकाको विभिन्न वडामा सञ्चालित सडक ढलान, माटो, ग्राभेल, विद्यालय र मन्दिर भवन निर्माण योजनाको काम बापत दिनुपर्ने भुक्तानी नदिँदा फ्रिज भएको र योजना उपभोक्ताहरू समेत मारमा परेको बताइएको छ। हामी आउँछौँ भन्दा भन्दै कहाँबाट फुत्केर भाग्यो। हामी खेद्दै गयौँ राजव्यासम्म, तर मान्छे फेला परेन। भुक्तानी भएन, भुक्तानी भएको छैन। 20 लाखको योजना थियो। हजुर, कहाँबाट ल्याउनु हो पैसा काम गर्नुलाई? पैसा कहाँबाट? कर्जा उठाएर, ऋण कर्जा काटेर पैसा ल्याएर अनि आज चाहिँ मान्छेहरू टाउको फुटाल्छ, खै हाम्रो पैसा दिनुहोस्। हमरा सब दल के पहला घर से लगा हम लोग के साफे गरीब के मन का कुछ आवश्यकता नहीं है। ते 4.5 लाख टका कर्जा उठा कर मंदिर बना के जते कहल के ओते बना के फिट कर देते। तकर बाद 10 दिन से दौड़े छे। अब दिया सब लेबर मिस्त्री सब जान मारी छे। घर जाय छे, घर बाली खाइ ले टाल दै छे। घर पढ़े छे, लेबर मिस्त्री दुआर पाबै छे। हमरा कोनो धन संपत्ति नहीं छे। आ कल के मंदिर बना अपन गाँव के रहे तो बन गए, भोक्ताई जन के बनबो न करती। अब बन गए कहलिए बजट देते, लेकिन अखन तक 1 टका नहीं देने से सब बात करे छे। उपभोक्ता समितिको दबाव तथा कार्यालयको कामकाजमा समेत प्रभाव परेको भन्दै गएपछि अध्यक्ष बडखेरले पत्रकार सम्मेलन गरी प्रशासकीय अधिकृत शाहका कारण समस्या उत्पन्न भएको आरोप लगाएका छन्। अध्यक्ष बडखेरले सम्पन्न भएका योजनाको पनि उपभोक्ता समितिलाई भुक्तानी नदिएका कारण 2 करोड 50 लाख रकम फ्रिज हुन पुगेको र उपभोक्ता समिति मारमा परेको बताएका हुन्। गाउँपालिकाको जुन बजेट छ त्यो त छ। प्रदेशका बजेट लगभग 2.5 करोड जति होला, प्रदेश र केन्द्र मिलाएर। गाउँपालिका कति छ? गाउँपालिका त होला 4-5 करोड गाउँपालिकाको पनि होला। अब गाउँपालिकाका यस्ता छ धेर कामहरू चाहिँ चालु अवस्थामा नै छ। त्यसले हामी चाहिँ अलियामा नै राखिदिन्छु भनेर विचार गरेका थियौँ। तर गाउँपालिकाको बजेट जुन हाम्रो चाहिँ गाउँपालिकामै रहिरह्यो। अब प्रदेश र केन्द्रका जुन बजेट हाम्रो चाहिँ फ्रिज भएर गएको छ। अब यसमा अब त्यो पैसा कसरी आउँछ त हामीलाई? यता प्रमुख प्रशासकीय अधिकृत शाहले आफूमाथि लगाइएको आरोप अस्वीकार गर्दै आरोप निराधार भएको बताएकी छिन्। प्रक्रिया पूरा गरी सम्पन्न भएको योजनाको भुक्तानी नरोकेको दावी गरेकी छिन्। गाउँपालिकामा सञ्चालित निर्माण योजनाका लागि समयमा रकम भुक्तानी नहुँदा स्थानीय मारमा परेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भिडन्त जारी रहेकै बेला दोहामा तालिबान र अफगान सरकार बीच छलफल भएको छ। अफगान सरकार र तालिबानका प्रतिनिधिहरू बीच कतारको दोहामा उच्च स्तरीय छलफल भएको हो। पछिल्लो केही महिनादेखि दुई पक्षबीच बारम्बार दोहामा भेट भइरहेको छ। तर अफगानिस्तानबाट विदेशी सेना फर्कन थालेसँगै तालिबानले विभिन्न भूभागहरू कब्जा गर्दै गइरहेको छ। अफगान सरकार र तालिबान दुवैले सहमतिको प्रयास गरे पनि अफगानिस्तानको पछिल्लो समय अवस्था
खराब बन्दै गइरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सेप्टेम्बर 11 सम्म सबै अमेरिकी फौज फर्किने बाचा गरेपछि अमेरिकी सैनिक त्यहाँबाट फिर्ता हुन थालेका छन्। अमेरिकी तथा अन्य विदेशी सेनाले अफगानिस्तान छाड्न थालेसँगै तालिबानले देशभर हिंसा मचाएको छ। शुक्रबार तालिबानी सैनिक र अफगानी सरकारी सेना बीच बोल्डाकमा भिडन्त भएको थियो। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी को बैठक भोलि बस्दैछ। आईसीसी को बैठक बस्दै गर्दा नेपालको पूर्ण रूपमा निलम्बनको एजेन्डा प्राथमिकतामा पर्छ कि पर्दैन त्यो पनि प्रतीक्षाको विषय बनेको छ। नेपाल क्रिकेट संघका पदाधिकारीहरूले जुलाईको यो बैठकबाट क्यानको निलम्बन फुकुवा हुने आशा व्यक्त गरेका थिए, तर यसबारे स्पष्ट भइसकेको छैन। नेपाल क्रिकेट संघ क्यानले आईसीसीले भनेका सबै शर्तहरू पूरा गरेको बताए पनि केही कामहरू समयमा नै गर्न नसक्दा निलम्बन फुकुवा अन्योलमा परेको हो। संघका कर्मचारी चयनको काम गरे पनि काम कर्तव्य बाँडफाँडमा ढिलाइ गरेको थियो। कर्मचारीको टीओआर तथा आर्थिक नियमावली पालित गर्न ढिलाइ गर्नुका साथै आईसीसीमा समयमै पठाउन सकेको थिएन। त्यसमा पनि कोभिडका कारण आईसीसीले विभिन्न एजेन्डालाई समाधान गर्नुपर्ने हुँदा नेपालको निलम्बन फुकुवाको एजेन्डा यसपटकको बैठकमा नपर्ने सम्भावना बढेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। राजनीतिक तरलताले दलहरूमा संकट, एमाले र जसपा विभाजनको साइत कुर्दै कांग्रेसलाई सत्ता र महाधिवेशनको चटारो, माओवादी देउवालाई विश्वासको मत जुटाउने प्रयासमा। अमेरिकी सहयोग एमसीसी को बहस सुरु, पक्षमा रहेको कांग्रेस र विपक्षमा देखिएको माओवादी बीच विवाद बढ्ने संकेत, पारित गराउने एमालेको भूमिका निर्णायक हुने। आज 1875 जनामा कोरोना पुष्टि, 164 जना निको, 21 जनाको मृत्यु, 18 वर्षभन्दा माथिका सबैलाई खोप दिने सरकारको तयारी। लकडाउन र निषेधाज्ञाले प्रभावित शैक्षिक क्षेत्र अझै सम्हालिन सकेन। भर्चुअल माध्यमको पढाइको प्रभावकारिता देखिएन। साना उमेरका विद्यार्थीमा मानसिक समस्या। एमालेको विवाद र प्रतिपक्षको दबावले लुम्बिनी सरकार संकटमा, मुख्यमन्त्रीले विश्वासको मत लिन नमानेपछि विवाद उत्कर्षमा, प्रदेश 2 सरकारमा माओवादी केन्द्र पनि सहभागी। कतारको राजधानी दोहामा तालिबान र अफगान सरकार बीच छलफल, हिंसा अन्त्य र शान्ति स्थापना एजेन्डा भए पनि तत्काल निष्कर्ष निस्किने सम्भावना न्यून। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी को बैठक भोलि बस्दै नेपाली क्रिकेटमा लागेको प्रतिबन्ध फुकुवा हुने अपेक्षा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछि धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।